हामीले आज एउटा एकदमै राम्रो कथा लिएर आएका छौँ र यो कथा जसले लेख्नु भएको छ उहाँका लेखहरूको, उहाँका कथाको, उहाँका शब्दको हामी धेरै फ्यान छौँ र यो कथा पनि उहाँका कथाहरूमध्ये एउटा एकदमै राम्रो कथा हो जसले साँचो प्रेमलाई एउटा छुट्टै ढङ्गले परिभाषित गरेको छ। त्याग शीर्षकको एउटा कथा आज हाम्रो हातमा छ, जुन कथालाई लेख्नु भएको छ लेखक नारायण पोखरेलले। नारायण पोखरेलजीलाई हामीलाई यो कथा वाचन गर्ने मौका दिनुभएकोमा हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रा अरू कथालाई जस्तै यो कथालाई पनि धेरै माया प्रेम दिनुहुन्छ भन्ने विश्वासको साथमा हामी यो कथा सुरु गर्दैछौँ। जब म 13 वर्षको थिएँ त्यो बेला मेरो मिल्ने साथी कोही पनि थिएनन्। हाम्रो परिवार गाउँको निम्न वर्गमा गरिन्थे। म कक्षा 8मा अध्ययनरत थिएँ। एक दिन गाउँकै धनाढ्य व्यक्तिको छोरोसँग मेरो घनिष्ठता बढ्न थाल्यो। ऊ गाउँको धनी व्यक्तिको एकमात्र सन्तान थियो। म भने 2 सन्तान मध्येको कान्छो थिएँ। मेरो दाइ हुनुहुन्थ्यो, दाइ पनि पढ्दै हुनुहुन्थ्यो र त्यो साथीको नाम थियो राजीव। हामी दुईमा कहिले पनि धनी र गरिबको कुरा हुने थिएन। हामी दुई सँगै स्कुल जाने, सँगै फर्कने गर्थ्यौँ। केही समयपछि उसको केटी साथी पनि हामी दुईको ग्रुपमा मिसिने कुरा गरिन्। मैले पनि सहमति जनाएँ अनि हामी त्यस दिनदेखि 3 जना भयौँ। जहाँ जाँदा पनि 3 जना सँगै हुन्थ्यौँ। केटीको नाम थियो सलिना। हरेक कुरामा निर्णय हामी 3 जना नै लिने गर्थ्यौँ। हेर्दा गहुँ गोरी सलिना प्राय जसो 2 चुल्टो कपाल बाँड्थी, ओठमा लिपस्टिक प्राय जसो लगाउँथी। केही खानेकुरा खाँदा पनि लिपस्टिक पुछिन्छ कि जसो गरी अलि असजिलो भान भए चाहिँ गरेर खान्थी। स्कुल जाँदा आउँदा स्कुल पोसाकमा देखिन्थी र घरमा गएर गुन्यु चोलीमा सजिन्थी। हामीहरूको दोस्ती कति छिटो 1 वर्ष पुगेछ पत्तै पाइएन। हामी कक्षा 9मा पढ्न थाल्यौँ। म चाहिँ कता कता भित्रै सलिनालाई मन पराउन थालेछु। उसको प्रत्येक कुराको नशा लाग्न थालेछ। तर अब वित्यास पर्यो। कसरी उसलाई आफ्नो भावना व्यक्त गरौँ? जताततै उसलाई नै देख्न थालेँ। यो माया बस्न न कुनै उमेर चाहिने रहेछ, न समय पत्तो नभई हुँदो रहेछ प्रेम। मैले जस्तै सलिनाले नि मन पराउँथ्यो होला त? मनमा यस्तै कुरा खेलिरहन्थ्यो। मेरो ध्यान पढाइभन्दा सलिनालाई कसरी प्रेम प्रस्ताव गर्ने भन्नेतिर मात्र जान थाल्यो। कसरी भनौँ मेरो मनको कुरो उसलाई? ऊ पनि त धनाढ्य बाबुकी एकमात्र छोरी थिए। एक दिन साथी राजीवले भन्यो, सुन त, तिमी कसैलाई मन पराउँछौ हो? अनि म झस्काउँदै झट्ट सोधिहालेँ, किन र? के मेरो अनुहार कसैलाई मन पराएको जस्तो देख्छ र? यति भन्दै गर्दा मेरो मुटुको धड्कन नै रोकिएला जस्तो गरी धड्किएको थियो। अनि डर पनि लाग्दै थियो। कतै कसैलाई भनिदियो भने? हामीहरू एउटै गाउँका थियौँ र हामीहरूको गाउँमा प्रेमको बारे त्यति ज्ञान नभएको हुनाले प्रेम गर्नेले इज्जत फाल्छन् भन्दथे सबैजना। कसैले थाहा पाए भने मेरो अनि सलिनाको खैरात थिएन। बिचरी सलिनालाई त यो बारे थाहा पनि थिएन। यदि प्रेम भएको खण्डमा दुवैजना प्रेमी प्रेमिकाले नै गाउँ छोड्नु पर्ने हुन्थ्यो। अनि मैले सोचेँ, मैले माया गर्छु भनेर त भनौँला, तर कसैले भन्देला कि भन्ने डर पनि लाग्दै थियो। होइन, त्यो झुट कुरा हो भनेर मैले राजीवलाई टारिदिएँ। र फेरि केही दिनपछि राजीवले मलाई केही कुरा भन्यो। त्यो सुनेर मेरो खुसीको सीमा नै हरायो। उसले भनेको थियो उसले तिमीलाई मन पराउँछे। भोकाएको मान्छेलाई खिर पाएको जस्तो। अब म उसलाई भेटेर उसको सामु नै उभिएर उसकै मुखबाट सुन्न चाहन्थेँ उसले मलाई माया गर्छ भन्ने कुरा। त्यो सुन्नको लागि मलाई अर्को दिन कुर्नु पर्ने थियो। भोलिपल्ट उसले गाउँका मान्छे कमै आवत जावत गर्ने ठाउँमा जाने निर्णय गरी र हामी त्यतै गयौँ। मनमा डर पनि त त्यस्तै थियो। कतै गाउँलेले देखे भने के गर्ने? देखिहाले दुवैले सजाय भोग्नु पर्ने हुन्थ्यो। उसले भनेको ठाउँमा दुवै पुग्यौँ र ऊ मेरो सामु उभिएर सबै कुरा भने र एकैछिन हामी दुवै चुपचाप लाग्यौँ। अनि मैले पनि आफ्नो मनको कुरा सबै भनिदिएँ। हामी दुई एउटै स्कुलमा पढ्ने भए पनि क्लास भने भिन्न थियो। म 9 क्लासमा पुगिसकेको थिएँ, ऊ 8 क्लासमा पढ्दै थिए। दुवैजना स्कुल जाने आउने सँगसँगै गर्थ्यौँ। त्यस दिनदेखि म स्कुल नगएमा ऊ पनि नजाने गर्न लागि अनि ऊ स्कुल नगए म पनि नजान थालेँ। ऊ स्कुल नजाँदा स्कुल नै सुनसान लाग्थ्यो। यत्तिकै समय कति छिटो छिटो बितेछ। म 10 कक्षा पुगेँ। मैले एसएलसी परीक्षा पनि दिएँ। उसले कक्षा 9को परीक्षा। दुवैजना पास पनि भयौँ। त्यति बेला हाम्रो गाउँमा कक्षा 10 मात्र पढाइ हुन्थ्यो।
म पढ्नको लागि सहर जानुपर्ने भयो। म आफ्नो पढाइ अगाडि बढाउन चाहन्थेँ, त्यसैले सहर जाने निर्णय गरेँ। र रही उसलाई त अझै 1 वर्ष त त्यही गाउँमा बसेर पढ्नुपर्ने थियो। अब के गरौँ? अनि उसलाई पनि सहर पढ्न जानको लागि घरमा अनुरोध गर्न लगाएँ र उसले आफ्नो बाबा आमासँग अनुरोध पनि गरिछे। आमाले हुँदैन भनेर जवाफ फर्काउनु भएछ। अब के गर्ने? म दुधारमा परेँ। त्यसपछि मैले साथी राजीवलाई भेटेँ अनि सबै कुरा भने, किनकि ऊ हामी दुवैको मिल्ने साथी थियो र हामी दुईको छिमेकी पनि। मैले सबै कुरा भन्न नपाउँदै उसले भन्यो, तिमीहरू दुईजनाको बारेमा मेरो घरमा थाहा भएछ, कसैले भनेको होला सायद। अब मेरो मुटुले भने ठाउँ छोडेर कतै भागुला जस्तो गरी जोडले धड्किन थाल्यो। मेरो ओठ मुख सुकेर आयो। लौ, अब के हुने हो? साह्रै डर पो लाग्न थाल्यो। मेरो मनले डरको पूर्ण विराम लगाउन सकेन। निधारभरि वर्षा भयो पसिनाको। त्यसपछि केही नभुली म साथीसँग बिदा मागेर घरतिर लागेँ र अर्को दिन म गाउँबाट केही टाढा केही नजिकको दाइ हुनुहुन्थ्यो, त्यहीँ गएँ। उहाँ चाहिँ सानोतिनो जागिरे हुनुहुन्थ्यो र दाइले सोध्नुभयो, घरबाट भागेर आइस कि क्या हो? मन चसक्क चस्कियो हिजोको कुराले र मन गुम्म परिरह्यो। बादल लागेको मौसम जस्तो, निभ्न लागेको बत्ती जस्तै मधुरो स्वरमा जवाफ दिएँ, होइन दाइ, स्कुलको बिदा छ, घुम्नको लागि आएको। भाउजू पनि त्यही छेउमै हुनुहुन्थ्यो। दाइले जवाफ दिन नपाउँदै भाउजूले भन्नुभयो, ल ठिकै त छ नि। म त्यहाँ 5 दिन जति बसेको थिएँ। आमा मलाई खोज्दै त्यहीँ आइपुग्नु भयो। पहिले धेरै सम्झाउनु पनि भयो, हेर गाउँमा माया प्रेमको कुरा नगर, बिर्सिदे सबै कुरा। तेरो उमेर पनि त भएको छैन। त्यसमाथि उनीहरू खानदानी छन्, हामीसँग केही छैन। हामीहरू त मान्छौँ तर हाम्रो कुरा उनीहरू मान्दैनन्। मेरो मनमा भने भित्रभित्र आगो सल्किँदै थियो। मरुभूमिको भुमरीले मलाई नै पछ्याइरहेको भान भयो र मैले आमालाई यी सबै कुरा झुटा रहेको बताएँ। म कसैलाई पनि प्रेम गर्दिनँ। म त यहाँ दाइका घुम्नको लागि पो आएको त भनेर भनिदिएँ। त्यसपछि आमा र म दाइकोबाट बिदा भएर घरतिर लाग्यौँ। अब मेरो सहर जाने दिन आयो। सलिना भने गाउँमा नै पढ्ने भएकी थिए। म भने मन गाउँमै छोडी, अझ भनौँ सलिनासँगै छोडी केवल शरीर मात्र लिएर सहर आएँ। यहाँ सहर आएर कलेज त भर्ना भएँ, तर मलाई घर परिवार बुबा आमाको भन्दा धेरै घरिघरि उसकै याद आइरहन्थ्यो। म आजसम्म घर धेरै दिनको लागि छोडेर यति लामो समयसम्म बाहिर बसेको थिइनँ। एक त घरदेखि टाढा बस्नु परेको अनि आफ्नै मुटु उतै छोड्नु परेको। त्यसैले होला मैले पढाइमा पनि त्यति ध्यान दिन सकिनँ। यस्तै यस्तै यादहरूमा हराउँदै आफ्नै कल्पनाको कल्पना पुलमा रमाउँदै 6 महिना बितेको पत्तै पाइनछु। यतिकैमा फेरि मलाई पढ्न मन लाग्न छाड्यो अनि कलेज छुट्टी लिएर म एउटा होटलमा काम गर्न थालेँ। त्यो होटलमा 1 महिनासम्म काम गरेँ। 1 महिना काम गर्दा म धेरै पटक रोएँ। कहिले घरको याद आएर रोएँ त कहिले सलिनालाई गुमाउनु पर्ने हो कि भनेर रोएँ। 1 महिनासम्म कलेज नगएपछि कलेजले घरमा खबर गरेछ अनि बुबा मलाई खोज्दै सहर आइपुग्नु भयो। एक्कासी बुबालाई देख्दा मैले आफैलाई सम्हाल्न सकिनछु। बुबालाई अँगालो हाल्दै रुन थालेछु। म रोएको देखेर बुबाले पनि आँखाभरि आँसु पार्नुभयो। त्यहाँ एकैछिन सन्नाटा छायो। एकछिनको सन्नाटापछि बुबा बोल्नुभयो, हेर तँलाई मैले धेरै पढाउन खोजेँ, तँमाथि ठुलो सपना देखेको छु। यता शिक्षकहरूले पनि घरमा दिनहुँ खबर पठाएर खोइ तपाईँको छोरा भन्छन्। मैले जवाफ दिने शब्द नै भेटिनँ। बुबाको कुरा सुनेपछि मैले बुबालाई ढाँटेर जवाफ दिएँ कि म मामा घर गएको थिएँ। बाबुको माया न हो, मेरो कुरा सजिलै पत्याउनु भयो। त्यसपछि हामी बाबु छोरा कलेज गयौँ। कलेजमा प्रिन्सिपलले बुबासँग कुरा गर्नुभयो। प्रिन्सिपलले भन्नुभयो, हेर्नुहोस्, तपाईँको छोरा पढ्न चाह्यो भने राम्रो पढ्न सक्छ, प्रगति गर्न सक्छ। अरूभन्दा पनि उसलाई पढाउने कोसिस गर्नुहोस्, यसले भविष्यमा राम्रो गर्न सक्छ। त्यसपछि बुबाले मलाई सम्झाउन लाग्नुभयो, तर मैले बुबाको कुरा सुनिनँ र सुन्ने कोसिस पनि गरिनँ। बुबाको लाखौँ कोसिसको बावजुद पनि मलाई सम्झाउन नसकेपछि बुबा हार खाएर मलाई आफैसँगै गाउँमा लिएर जाने निर्णय गर्नुभयो र हामी बाबु छोरा गाउँतिर लाग्यौँ। पुस माघ महिनाको जाडो, गाउँ नि कठ्याङ्ग्रिएको जस्तो लाग्थ्यो, तर गाउँ उस्तै थियो, बाटो उस्तै थियो। खरबारीको चिलाउनेको बोट अलि बुढो भएको जस्तो देखिन्थ्यो, अरू उस्तै थियो। बदलिएको थियो त केवल मौसम। म त्यसै खुसी थिएँ। मेरी सलिना पनि त्यही त थिए नि। हामी कहिलेकाहीँ समय मिलाएर भेट्न थाल्यौँ। मेरो मन उसलाई भेटेपछि त्यसै प्रफुल्ल हुन्थ्यो। मैले गाउँको एउटा किराना पसलमा काम गर्न थालेँ।
धेरै ठुलो त थिएन त्यो पसल। केही समय काम गरेपछि त्यो काम छोडिदिएँ अनि म न पढाइ न काम त्यसै हल्लिएर बस्न थालेँ। यसैबीच मेरो काका भारतबाट आउनुभयो। उहाँ भारतमा बस्नुहुन्थ्यो। काका उतै होटलमा काम गर्नुहुन्थ्यो। म यता यत्तिकै बसेको देखेर काकाले मलाई पनि आफूसँगै लैजाने निर्णय गर्नुभयो। म पनि सबैसँग सरसल्लाह गरी काकासँग भारत जाने निर्णय गरेँ। सलिनाले पनि काम गर्नको लागि जानुपर्ने भाव देखाई अनि उसलाई म नआउँदासम्म पर्खेर बस्न अनुरोध गरेँ। उसले पनि आँखाभरि आँसु बनाएर मलाई बिदाईको हात हल्लाई। यता मेरो हालत पो कहाँ कम थियो र, तैपनि यो मेरो बाध्यता थियो। मलाई सलिनाको परिवारमा उसको लायक भन्नु थियो। त्यसैले केही पैसा कमाउला र उसलाई आफ्नो बनाउला भन्ने उद्देश्यले म काकासँग भारत प्रस्थान गरेँ। नयाँ दिल्लीमा पुगेर मैले पनि काकाले नै काम गर्ने होटलमा काम गर्न थालेँ। शरीर यता भए पनि मन उतै गाउँतिर नै थियो। त्यसैले त्यहाँ काम गरेको केही समयपछि फेरि घरको याद आयो। घरको भन्दा पनि सलिनाको बढी याद आयो अनि केही समय बिदा मिलाएर म घर फर्केँ। म पनि जवानीको सिडी चढ्दै लक्का जवान भइसकेको थिएँ। गाउँ पुग्दा मान्छेहरू मलाई हेर्थे र फलानुको छोरो त पैसा कमाएर आयो भन्दै आपसमा कुरा गरिरहन्थे। बाहिर निस्कँदा पनि मान्छेहरू कुरा बुझ्न मेरो पछि पछि लाग्थे। यता आफ्नो मनमा भने सलिना मात्र थिए। म गाउँ फर्केको भोलिपल्टै उसलाई भेट्नको लागि गएँ। त्यहाँ गएपछि थाहा पाएँ उसको त बिहे पो हुन लागेको रहेछ। के सोचेको थिएँ अनि के सुन्नु पर्दा म त छाँगाबाट खसे जस्तै भएँ। आफैले टेकेको जमिन भाँसिए जस्तै लाग्यो। अझ भनौँ आकाश नै खसेर आफूलाई थिचे जस्तो लाग्यो। जसलाई पाउन मैले आफ्नो सबै कुरा त्यागेको थिएँ, पढाइ छाडेर घर परिवारदेखि टाढा बसेर दुःख गरेको उसैलाई पाउन त हो नि। जसलाई पाउनको लागि सङ्घर्ष गरिरहेको थिएँ, अब उनै मलाई छोडी अरू कसैको हुँदै थिए। मैले आफूलाई सम्हाल्दै उसलाई सोधेँ, सलिना, तिमी आफ्नो इच्छाले नै बिहे गर्न लागेकी हौ त? के तिमी यो बिहेबाट खुसी छौ त? अनि उसले गोप्टो मुन्टो लगाएर जवाफ दिए, जे भयो नि, अब तिमीले जानेर के गर्छौ? अब धेरै ढिला भइसक्यो। हाम्रो मिलन सम्भव छैन। तिमी अब अर्कै खोज्नु, नयाँ जिन्दगीको सुरुवात गर्नु अनि मलाई भुलिदिनु। आहा, कति सजिलै भुल्ने कुरा गरी सलिनाले। यति सजिलै भुल्न सक्ने भए किन आफ्नो पढाइ छाड्नु पर्थ्यो? उसको लायक हुन अरूको देशमा गएर भाँडा माझ्नु पर्थ्यो? मैले फेरि आफूलाई सम्हाल्दै भने, हामी यहाँबाट भागौँ, भारत जाउँ र उतै बसौँला र नयाँ जीवनको सुरुवात उतै गरौँला। तर उसले यो कुरा स्वीकार गरिन र भनी, यस्तो कुरा नगर, भागेर गएर हामी दुवैको लागि राम्रो हुँदैन। बुबा मम्मीको गाउँमा बदनाम हुन्छ। उसको कुरा सुनेर म झसङ्ग भएँ। बल्ल सपनाबाट बिउजिए जस्तै लाग्यो। उसँग बिताएका पल, गरेको कुरा र उसले मसँग गरेको बाचा सबै झुट रहेछ। त्यो आज थाहा पाएँ। तैपनि भन्न मन थियो, यदि तिमीले कुनै दिन पनि मसँग चोखो माया गरेकी थियौ भने के तिमी मेरो लागि आफ्नो बाबुआमा छोड्न सक्दिनौ? होइन भने किन मलाई अहिलेसम्म माया गर्छु भनी भ्रममा राख्यौ? मेरो भावनासँग किन खेल्यौ? तर भनिन, म चुपचाप त्यहाँबाट बाटो लागेँ। कुनै बेला म बिना बाँच्न सक्दिनँ भनेकी सलिना अहिले मलाई छाडेर अरू नैसँग जीवन बिताउन जाँदै थिए। आखिर कोही बिना कोही बाँच्न नसक्ने पनि त होइन नि। अब मलाई पनि सलिना बिनै बाँच्नु थियो नि पुरै जिन्दगी। म आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। मेरो खुट्टा भने ठाउँमा टेकिएको थिएन। आँखामा टिलपिलाएको आँसुले बाटो देखेको थिइनँ। त्यति बेला देख्नेले मलाई जडाहा पनि भने होला। म पनि त्यस्तै भएको थिएँ। सलिनाको प्रत्येक कुरा, जाँडको प्रत्येक बोतल पिउँदा लागे जस्तै उसको वचन मुटुमा भिज्दै थियो। म रक्सीले होइन, उसको कुराले लरबराएको थिएँ। यत्तिकैमा म कसरी घर आइपुगेँ केही थाहा पाइनँ। घरमा पनि सन्चो छैन भनी मिठो झुट बोलेर म सुत्न गएँ। के थाहा बिचरा परिवारलाई मलाई के बिमारी भएको थियो। हेर्दा केही देख्थेन। बाहिरी चोट सबैले देख्छन्, तर मनको चोट कसले देख्छ र? दिल चोर्नी सलिनाले त देखिन, अरूलाई के भनौँ? न त म निदाउन सकेँ, न आफूलाई सम्हाल्न नै। डाको छोडेर रुन मन थियो। किन सलिनाले बिना मलाई बताई एक्लै त्यति ठुलो निर्णय लिए भनेर त्यो पनि गर्न सकिन। हाम्रो समाजमा छोराले रुनु हुन्न भन्छन्, तर सलिनाले मलाई रुवाइदिए। त्यो पुरै रात म सुत्न सकिनँ।